हेलो। हिजोसम्म चाहिँ हामीले अर्डरको लगभग सबै सिधाइसकेको छौँ। लास्टमा भनेको त्यो डिटेल पेज चाहिँ डिलिट गर्नुको साटो डिटेल पेजमा चाहिँ युजरले के अर्डर गर्यो त्यो देखाइदियो भने एडमिन प्यानललाई यो अर्डर भएको रहेछ भनेर भेरिफाई गर्न सजिलो हुन्छ नि त। सो डिटेल पेजलाई चाहिँ बाँकी राखेको थियौँ होइन। सो आज चाहिँ त्यही डिटेल पेज कम्प्लिट गरौँ। अनि त्यसपछि तपाईँहरूले केही क्वेसन छ भने चाहिँ राख्नुहोस्। अनि यो इकमर्स सेक्सन पनि यहीँ एन्ड गरौँ। अनि नेक्स्ट विकबाट चाहिँ एएसपी डट नेटको वेब एपिआईको कन्सेप्ट स्टार्ट गरौँला। अनि वेब एपिआई र एङ्गुलर दुइटैलाई प्यारलली नै लिएर जाउँला नेक्स्ट विकबाट चाहिँ। त्यो भयो भने अनि तपाईँको एउटा अब एमबिसीको आर्किटेक्चर बुझ्यो। त्यसपछि वेब एपिआईमा चाहिँ तपाईँको क्लिन आर्किटेक्चर हेरेर अनि त्यसपछि एङ्गुलरलाई चाहिँ फ्रन्ट एन्ड राख्यो भने फ्रन्ट एन्ड ब्याक एन्ड सेपरेसनको कन्सेप्ट पनि बुझिहाल्नुहुन्छ। अनि त्यो दुइटा सकेपछि चाहिँ अनि कोर्सलाई कन्क्लुड गर्न मिल्छ। ठिक छ। हाम्रो डिटेल पेजमा अब इफ हामीले युजरले के प्रोभाइड गरेको छ के छ उसको इन्फर्मेसन भनेर हेर्नु पऱ्यो भने ठ्याक्क क्रिएट पेज जस्तो छ नि यस्तै नै बनाउँदा हुन्छ है। डिफ्रेन्स के हुन्छ भन्दाखेरि क्रिएट पेजमा चाहिँ अब तपाईँको इनपुट बक्सहरू थियो भने यहाँनिर चाहिँ डाइरेक्टली भ्यालुहरू देखाउन मिल्यो होइन। त्यो गर्ने हो भने चाहिँ ठ्याक्क यो इनपुट क्रिएट पेज जुन छ त्यसैलाई नै रियुज गर्न मिल्छ है डिटेल पेजमा। सो इफ हामी डिटेल पेजमा आयौँ भने अब अहिलेको लागि यसलाई हटाइदिउँ। आइडी चेक गर्नु पर्यो। आइडी चेक गरिसकेपछि अर्डरमा के गरेको छ यसले भन्दाखेरि कन्टेक्स्ट डट अर्डर डट इन्क्लुड गरेर बिल बिल एड्रेस इन्क्लुड गरेको छ। अनि त्यसपछि युजर इन्क्लुड गरेको छ होइन। अनि फर्स्ट डिफल्ट गरेर अर्डर चाहिँ पुल गर्यो यतिमा होइन। अर्डर सँगसँगै हामीलाई अर्को कुरा के चाहियो भन्दाखेरि भर आइटम्स भनेको आइटम्स भनेको के हुन्छ भन्दा अन्डरस्कोर कन्टेक्स्ट डट कन्टेक्स्ट डट अर्डर आइटम भन्ने छ है। अर्डर आइटम्स डट वेयर एक्स गिभ्स एक्स डट आइडी एक्स डट अर्डर आइडी भन्नु पऱ्यो होइन। अर्डर आइडी इजिकल टु आइडी भन्यो भने यो पर्टिकुलर अर्डरमा कुन कुन आइटमहरू छन् भन्ने आइटम चाहिँ आइटम्समा आउनु भयो होइन। अब रिटर्न गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो न्यू अर्डर भ्यू मोडल। अनि अर्डर भ्यू मोडलमा आइडी भनेको तपाईँको अर्डर डट आइडी हुने भयो। अनि युजर भनेको अर्डर डट युजर हुने भयो। बिलिङ एड्रेस भनेको अर्डर डट बिलिङ एड्रेस हुने भयो। अनि लास्टली आइटम्स भनेको आइटम्स नै हुने भयो होइन। यति गरिसकेपछि हाम्रो यो डिटेल पेजमा यहाँनिर इन्फर्मेसन जाने भयो। अब यसलाई युज गर्नलाई भ्यू मोडलबाट पुल गरौँ। भ्यू मोडल डट अर्डर भ्यू मोडल। अनि क्रिएट पेजमा जे जति छन् यहाँदेखि यहाँसम्मको चाहिँ मैले कपी गरेर यहाँ लिएर आएर राखेँ है। यो लास्टको यो दुई लाइन चाहिँ छोडिदिउँ किनकि ब्याक टु होम पेज अथवा एडिट पेजमा डाइरेक्टली जान खोज्यो भने यसले त्यहाँ नेभिगेट गर्ने काम गर्छ। त्यो बाहेकको अरू कन्सेप्ट चाहिँ यहाँ एड गरेँ ल। अनि यहाँनिर इरर आएको भनेको चाहिँ हाम्रो टोटल नट फाउन्ड भन्ने इरर हो हाम्रो टोटल क्यालकुलेसनको लागि। त्यसको लागि चाहिँ मैले यहाँ भार भार भन्दा पनि डेसिमल भन्नु पऱ्यो होइन। डेसिमल टोटल इजिकल टु 0 भनेर फर्स्ट इनिसियलाइज गरिदिएँ। अनि आइटम लिएर आउँदाखेरि चाहिँ आइटम कन्ट्रोलरमा हामीले अर्डर आइटममा प्रोडक्टलाई इन्क्लुड गर्नु पऱ्यो है। अर्डर आइटम डट इन्क्लुड एक्स गिभ्स एक्स डट प्रोडक्ट। अनि यसलाई लास्टमा चाहिँ यहाँ टु लिस्ट भन्नुपर्छ। यति गरिसकेपछि हामीसँग यो पेजमा सबै कुरा आइसक्यो है। अब यहाँनिर सो गर्नको लागि चाहिँ तपाईँले सिम्पली यो एएसपी फरको ठाउँमा त्यो टेक्स्ट बक्स हटाएर जस्ट भ्यालु मात्रै राखिदिनु भयो भने भ्यालु सो हुन्छ है। इनपुट भनिराख्नु परेन।
जस्ट हेर्नको लागि मात्रै भएको भएर अब यसलाई फर्म पनि बनाइराख्नु परेन। अनि यो लास्टमा गएर यो प्लेस अर्डरवाला बटन पनि हामीलाई चाहिएन है। यति गरेर रन गरियो भने चाहिँ लगइन गरेर अर्डरमा जाँदाखेरि डिटेल पेजमा गयो भने फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, अनि त्यसपछि यो इन्फर्मेसनहरू यहाँ देखिने भयो। अनि यतातिर साइडमा चाहिँ प्रोडक्ट कतिको छ भन्ने भयो। अनि यहाँ साइडमा चाहिँ एडिट गर्ने कि ब्याक टु लिस्ट भन्ने हुने भयो। एडिट गर्ने भन्यो भने एडिटवाला पेजमा आउनु भयो, कुन स्ट्याटस के चेन्ज गर्ने हो भनेर। अथवा ब्याक टु लिस्ट गऱ्यो भने होम पेजमा फर्केर जाने भयो। हामीले डिलिट पेजलाई पनि सेम यस्तै गर्नु मिल्छ है। अनि डिटेल पेजमा हामीले यहाँनिर एउटा एक्स्ट्रा कुरा भनेको स्ट्याटस पनि राखिदिनु पर्यो है। किनकि अहिले कुन स्ट्याटसमा छ भन्ने कुरा पनि उसले हेर्न पाउनु पर्यो नि त। सो स्ट्याटस सो गर्नलाई सेम यही वेबाट यति कपी गरेर यहाँनिर स्ट्याटस अनि मोडल डट स्ट्याटस भन्न पायो। यो क्रिएट न्यूवाला यो आइरहेको रहेछ, यो हामीले हिजै हटाउनु पर्ने छुटेको रहेछ है। यहाँ पनि छ होला। स्ट्याटस अनि त्यसपछि अर्को एउटा सुरुमै हुनुपर्ने भनेको चाहिँ के अरे युजर है। तर युजरको इन्फर्मेसन त फर्स्ट नेम मिडल नेमबाट नै आइहाल्छ। युजर भनेको तपाईँको मोडल डट युजर डट अहिलेलाई इमेलै राख्दिएँ। यति गऱ्यो भने युजर चाहिँ यो भयो, फर्स्ट नेम टेस्ट भयो, लास्ट नेम डो भयो। अझ बिचमा केही स्पेसल नभएको भएर अलि अर्कै देखिएको रहेछ। त्यो केसमा चाहिँ मैले इस्टु राखिदिएँ भने भइहाल्छ। यति भएपछि भयो होइन डिटेल पेजको लागि। अब लास्ट एउटा चाहिँ के पनि मिलाइहालौँ भन्दाखेरि डिलिट पेज हुन्छ नि। डिलिट पेजमा पनि अहिलेको लागि त हामीसँग राम्रो इन्फर्मेसन छैन नि त। सो यहाँबाट डिलिट गर्दा के डिलिट गर्न लाग्यो भन्ने राम्रोसँग चिनिँदैन। सो सेम डिटेल पेजकै युआई हुन्छ, त्यही युआई चाहिँ डिलिट पेजमा पनि युज गरौँ। अनि डिलिट गर्ने बेलामा यो कुरा छ ल, अनि लास्टमा चाहिँ ल डिलिट अर्डर भनेर अप्सन दिउँ है। त्यो भयो भने अलि युजर फ्रेन्डली हुन्छ होला। सो यहाँदेखि यहाँसम्मको यो पार्ट कपी गरेँ अनि डिलिट अर्डरमा यहाँ तल अहिलेलाई तल पेस्ट गरेँ। अनि कन्ट्रोलरमा पनि, कन्ट्रोलरमा त हाम्रो डिटेल पेजमा जे छ नि ठ्याक्कै यही नै युज गर्न मिल्यो होइन। डिलिट पेजमा पनि डिलिट एक्सनमा सो डिलिट यहाँनिर छ। सो डिलिटमा चाहिँ यही नै पास गर्न पाएँ मैले उतातिर पास गर्नलाई चाहिँ होइन। यति गरिसकेपछि चाहिँ अब यहाँनिर चाहिँ मासतिर
सेम अघि जस्तै भ्यू मोडल्सबाट अर्डर भ्यू मोडल आउने भयो। अनि तलको सबै कुराको इन्फर्मेसन सो हुने भयो। अनि लास्टमा चाहिँ टोटल पनि डिफाइन गर्नु पर्यो होइन। डेसिमल टोटल इज इक्वल टु 0 डिफाइन गरिदिने। हाम्रो भनेको यो फर्म जुन छ नि, यति एउटा फर्म मात्रै हो कि हामीलाई चाहिने डिलिटले काम गर्नलाई। सो यो डिलिट बटन जुन छ फर्म डिलिटमा इनपुट डिलिट राखेर सब्मिट गरेको यो जुन पार्ट छ यति मात्रै हो। यसलाई चाहिँ कपी गरेर मैले हाम्रो यहाँनिर थियो होइन अघि एउटा फर्म, अथवा यस्तो गरौँ क्रिएटको जुन फर्म थियो नि सेम त्यही फर्म नै लिएर आउँ। अनि यो प्लेस अर्डरवाला फर्म, अनि यो प्लेस अर्डरवाला फर्मलाई चाहिँ डिलिट भनेर चेन्ज गरिदिउँ ल। यो फर्म लिएर आउँ। अनि यहाँनिर चाहिँ फर्मलाई चाहिँ डिलिट गरौँ। अनि यहाँनिर प्लेस अर्डरको ठाउँमा डिलिट भनेर लेखौँ। अनि यो बटनको टाइप चाहिँ सब्मिट गरौँ होइन। यसमा मेन एउटा अर्को चाहिने भनेको चाहिँ यो इनपुट जुन छ हिडन टाइप आइडी त चाहियो नि त कुनलाई डिलिट गर्ने भनेर। सो त्यसलाई पनि यो फर्मभित्र एड गरिदिउँ। यति गरिसकेपछि चाहिँ अब हामीलाई यो मासतिरको चाहिएन। अब सेभ गरेर रन गरियो भने चाहिँ अर्डरको डिलिट पेजमा पनि सबै इन्फर्मेसन आउँछ। अनि यहाँनिर चाहिँ डिलिट भनेर आउँछ। यो डिलिटमा क्लिक गरिसकेपछि चाहिँ अनि प्रोडक्ट डिलिट हुन्छ है, अर्डर डिलिट हुन्छ। सो तपाईँसँग स्टाटस मात्रै चेन्ज गरेर राख्ने अप्सन पनि भयो, अनि अर्डरै डिलिट गरौँ भन्ने भने अर्डरै डिलिट गर्ने अप्सन पनि भयो। सो इकमर्सको लागि अहिलेको चाहिँ क्लास यति नै गरौँ होइन। हामीले के गऱ्यौँ भन्दाखेरि क्यारोसेल कसरी बनाउने, अनि स्मल कम्पोनेन्टहरू जुन छ नि भ्यू कम्पोनेन्टहरू टुक्रा टुक्रामा भ्यू कम्पोनेन्ट बनाएर होम पेजलाई कसरी फिलअप गर्ने भन्ने कुरा पनि सिक्यौँ। अनि डाइनामिक क्याटेगोरिज सेट कसरी गर्ने, अनि सब पेज बनाएर फिल्टरिङ कसरी गर्ने भन्ने कुरा पनि भयो। डिटेलमा हेरेर कार्टमा एड कसरी गर्ने, कार्टलाई कसरी ह्यान्डल गर्ने, अनि अर्डर प्लेस कसरी गर्ने, चेकआउट कसरी गर्ने, यी सबै कुरा इन्क्लुड गरियो। अनि दुईवटा सेपरेट पेज पनि बनाइयो, एउटा युजर एन्डको लागि एउटा पेज बन्यो। सेम त्यस्तै गरी यता एडमिन सेक्सनको लागि अर्को छुट्टै पेज बनाइयो। एडमिन पेजको सेक्सन चाहिँ एडमिनले मात्रै हेर्न पाउने भयो, अनि युजर सेक्सनको युजरले मात्रै। यति कामहरू चाहिँ हामीले एउटा एउटा बेसिक फङ्सनल इकमर्स वेबसाइट चाहिँ हामीले कम्प्लिट गऱ्यौँ ल। यसमा तपाईँहरूले अब केही थप्नुपर्ने क्वेसन गर्नुपर्ने केही छ भने गर्नुहोस्। अनि तपाईँहरूले एकचोटि आफैले पनि बनाउने ट्राई गर्नु। त्यो बनाउने ट्राई गर्दाखेरि केही इररहरू आयो बगहरू आयो भने सोध्न सक्नुहुन्छ तपाईँहरूले। गिटमै पुस गरेर कमेन्ट राखिदिनु भयो भने नि म फ्री टाइममा हेर्छु, नत्र भाइबरमै मेसेज गर्नुभयो भने त्यहाँ पनि एन्सर दिइरहेको हुन्छु म। त्यो हो भने ठिकै छ, होइन भने अब अर्को विकबाट चाहिँ हामी वेब एपिआई स्टार्ट गर्छौँ। वेब एपिआईमा चाहिँ मेनली सुरुमा चाहिँ त्यही नर्मल क्रुड अपरेसन नै गर्छौँ। अनि त्यसमा चाहिँ मिलाएर टेस्ट पनि इन्क्लुड गर्छु म। अनि टेस्ट सँगसँगै अर्को जेडब्लुटी टोकन भ्यालिडेसनको बारेमा पनि सानो टच चाहिँ गर्छु कसरी हुन्छ। अब तपाईँको यो अहिले त हामीले कुकी बेस भ्यालिडेसन गरिरहेछौँ अथराइज गर्ने बेलामा युजरलाई होइन। सो एभ्री टाइम युजर लगइन हुँदाखेरि तपाईँ इन्सपेक्ट गरेर हेर्नुभयो भने एप्लिकेसनमा तपाईँको आइडेन्टिटीको कुकी सेभ भएर बसेको हुन्छ। अनि यो कुकीको आधारमा चाहिँ युजर भेरिफाइड हुने हो क्या। बट जब हामी यो
एमभिसी अप्रोचबाट नगएर फ्रन्ट एन्ड र ब्याक एन्डलाई सेपरेट गर्छौँ त्यो बेलामा चाहिँ कुकीले ह्यान्डल गर्न अलिक पोसिबल हुँदैन त्यो केसमा हाम्रो टोकन भ्यालिडेसन भन्ने हुन्छ सो त्यो टोकन भ्यालिडेसनको बारेमा हल्का कुरा गर्छौँ अनि एङ्गुलर पार्टमा कसरी त्यसलाई ह्यान्डल गर्ने अनि यता एपिआई पार्टमा कसरी ह्यान्डल गर्ने त्यो कुरा गर्छौँ ल कसैलाई केही क्वेसन छ भने राख्नु नत्र आज क्लास यहीँ एन्ड गरौँ